Suba Digital. Enjoy with us. नेपाली चलचित्रको बजारमा अभिनेत्री नम्रता श्रेष्ठ र अभिनेता विपिन कार्की अभिनीत सफल चलचित्र प्रसादको सिरिज प्रसाद 2 को निर्माण हुने भएको छ। निर्माता सुभाष थापाको निर्माणमा करिब 1.5 वर्ष अगाडि प्रदर्शनमा आई नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक तथा समीक्षात्मक दुवै हिसाबले सफल चलचित्र प्रसादको सिक्वेल प्रसाद 2 को छायाङ्कन दशैंपछि सुरु गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। चलचित्र प्रसादकै लेखक सुशील पौडेलले यति बेला चलचित्रको स्क्रिप्ट लेखिरहेको पनि निर्माता सुभाष थापाले जानकारी दिएका छन्। साथै चलचित्र प्रसाद 2 लाई चलचित्र लभ डायरीजका निर्देशक सौरभ चौधरीले निर्देशन गर्ने भएको पनि बताइएको छ। चलचित्र प्रसादलाई दिनेश राउतले निर्देशन गरेका थिए। निर्देशक सौरभ चौधरी चलचित्र प्रसाद 2 को निर्देशकको रूपमा अनुबन्ध भइसकेको पनि निर्माता थापाले बताएका छन्। निर्माता थापाका अनुसार चलचित्र प्रसाद 2 मा कलाकार पुरानै दोहोरिने सम्भावना प्रबल रहे पनि अहिलेसम्म कुनै कलाकारलाई अनुबन्ध नगरिएको पनि बताइएको छ। साथै निर्माता थापाका अनुसार चलचित्र प्रसाद 2 चलचित्र प्रसाद जहाँबाट सुरु भएको थियो त्यो भन्दा अगाडि र जहाँ अन्त्य भएको थियो त्यसपछिको कथा सिक्वेलमा जोडिने पनि बताइएको छ। साथै विवाह भन्दा अगाडि विपिन र नम्रता बीचको प्रेम सन्तान भएपछिको कथालाई पर्दामा उतारिने पनि उनले बताएका छन्। चलचित्र प्रसादमा विपिन कार्की, नम्रता श्रेष्ठ र निश्चल बस्नेतको प्रमुख भूमिका रहेको थियो। यसको सिक्वेलमा निर्देशकको रूपमा दिनेश राउत नहुनुमा निर्माता थापाका अनुसार निर्देशक राउतको बढ्दो व्यस्तता रहेको बुझिएको छ। नेपाल सरकारले कोरोनाको कारण जारी गरेको लकडाउनलाई श्रावण 7 गतेबाट हटाए पनि चलचित्र क्षेत्रमा भने कायमै राखिएको छ। सिनेमा र विद्यालय बाहेक अन्य सबै व्यवसायलाई खुला गर्ने निर्णय गरेको सरकारले यस क्षेत्रलाई कहिलेदेखि खुलाउने भनेर जानकारीसम्म पनि गराएको छैन। जबकि भदौ 1 देखिको लामो दूरीको यातायातका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेवालाई पनि सञ्चालन गर्ने निर्णय गरिसकेको छ। तर चलचित्रको बारेमा भने सरकारले अझै कुनै ठोस निर्णय नगरेको कारण यस क्षेत्रमा छाएको अन्योलता थप लम्बिने भएको छ। खुला गरेको भोलिपल्टैबाट चलचित्रको गतिविधि सुरु हुँदैन। त्यसको तयारीको लागि पनि समय लाग्छ, जसले गर्दा स्थितिको मूल्याङ्कन गरी राज्यले तुरुन्त निर्णय गर्न चलचित्र कर्मीहरूले दबाब दिनुपर्ने भएको छ। सिनेमा घर भन्दा पनि चलचित्र छायाङ्कनलाई तुरुन्त खोल्न सकिन्छ। छायाङ्कन गर्ने अनुमति दिएपछि पनि त्यसको तयारीको लागि झन्डै 1 महिनाको समय त लाग्छ नै। कोरोना रोग सम्बन्धी मापदण्डलाई मानेर चलचित्र छायाङ्कन गर्न निर्माताहरू पनि तयार नै छन्। सुटिङ गर्दा गर्दै बिचैमा रोकिएका झन्डै आधा दर्जन चलचित्रहरू तुरुन्तै छायाङ्कन गर्न आतुर छन् भने आधा दर्जन जति नै नयाँ चलचित्र पनि सुटिङमा जान तयार छन्। सुटिङ रोकिएका चलचित्रहरू झरना थापाको ए मेरो हजुर 4, दिपेन्द्र लामाको 2 नम्बरी, नारायण ब्राह्मणजीको परदेशी 2, द होल टाइमर, गुन्जन, देशान र आदिवासी चलचित्र मरङ आदि छायाङ्कनमा जाने पर्खाइमा रहेका छन्। माधव वाक्लेको पारस, रोज राणाको खलनायक 2, मिलन चाम्सको गोर्खा वारियर आदि नयाँ चलचित्र पनि छायाङ्कनमा जान तयारी गरिरहेका छन्। त्यस्तै चलचित्र घर खुल्ने भएपछि पनि सञ्चालनमा आउन त झनै समय लाग्ने देखिएको छ। कोरोनाबाट बच्न भिडभाडबाट टाढा रहनुपर्छ। सिनेमा हलमा भिडभाड भएन भने चलचित्रको व्यापार राम्रो हुँदैन। 33% सिटको मात्र टिकट बेचेर सिनेमा हल चलाउने चर्चा चलिरहेको छ। त्यसो हुँदा टिकट मूल्य बढाउनु पर्ने हुन्छ। फेरि कोरोनाको जोखिम कायमै रहेको अवस्थामा साबिक मूल्यमा नै हलसम्म दर्शक आउने अवस्था छैन। अझ मूल्य बढ्यो भने चलचित्रको व्यापार कस्तो हुने हो भन्न सक्ने अवस्था छैन। त्यसैले यो अवस्थामा चलचित्र प्रदर्शन गरेर जोखिम मोल्न निर्माताहरू सायदै तयार होलान्। नेपाली पछि हिन्दी र अङ्ग्रेजी चलचित्रहरू पनि रिलिज भइरहेको अवस्था छैन। यसकारण सिनेमा घरहरू तत्काल सञ्चालनमा आउन कठिन छ। त्यसैले चलचित्र कर्मीहरू, उनीहरूको सरकारवाला सङ्घ संस्थाहरू, चलचित्र विकास बोर्ड लगायतका सरकारी निकायहरूले गम्भीर रूपमा छलफल गरी उपयुक्त निर्णय गर्नुपर्ने अवस्था रहेको छ। प्रदर्शनको तयारीमा रहेको चलचित्र लक्का जवान, हिजो आजका कुरा, चपैले हाइट 3, म यस्तो गीत गाउँछु 2, निर्फुल, प्रेम गीत 3 हुन्। यी चलचित्र मध्ये कुन चलचित्रले चाहिँ जोखिम मोलेर पहिलो पटक प्रदर्शन गर्ने हो, कसरी प्रदर्शन गराउने, राज्यको तर्फबाट तत्काललाई के कस्तो सुविधा दिने हो भन्ने विषयमा आजैदेखि तयारी गर्न आवश्यक रहेको देखिएको छ।
कोरोनाको त्रास बढेसँगै गत वर्षको चैत्र 11बाट सरकारले घोषणा गरेको लकडाउन गत महिनाको असार 1बाट केही खुकुलो गर्दै गत मङ्गलबार मध्याह्न रातिबाट सरकारले पूर्ण रूपमा लकडाउन सकिएको घोषणा गरे पनि चलचित्रको निर्माण, छायाङ्कन र प्रदर्शनलाई भने लकडाउन कायमै रहेको छ। प्रायजसो चलचित्र सम्बन्धी विविध कार्यक्रमहरूमा रमाउँदै र दर्शकहरूलाई मनोरञ्जन दिँदै आएका चलचित्र कर्मीहरू लकडाउनका कारण घरभित्र रहँदै लकडाउन खुल्ने र पुनः पहिलाको जस्तै चलचित्रको रङ्गीन संसारमा रमाउने दिनको प्रतीक्षा गरिरहेका छन्। तर असार 1बाट लकडाउन लुजडाउनमा परिणत भएसँगै केही चलचित्र कर्मीहरू भने यति बेला विभिन्न म्युजिक भिडियोहरूमा व्यस्त बन्दै आएका छन्। यति बेला म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त हुने चलचित्र कर्मीहरूमा अन्य चलचित्र कर्मी भन्दा नायक पल्सा अग्रपङ्क्तिमा रहेका छन्। उनी यति बेला दैनिक जसो म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त रहँदै आएका छन्। साथै उनले कोरोनाको त्रासका कारण अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्रको बजार र गीत सङ्गीतको बजारलाई आफ्नो तर्फबाट केही सहज होस् भनेर आफूले लिँदै आएको पारिश्रमिकमा 25% कम गरेका छन्। यसै क्रममा चलचित्रको माध्यमबाट दर्शकहरूलाई विभिन्न मनोरञ्जन दिँदै आएका नेपाली चलचित्र कर्मीहरू लकडाउनका कारण घरभित्र रहँदै आएको समयमा चलचित्र कर्मीहरूले यति बेला विभिन्न सामाजिक सञ्जालको माध्यमबाट मनोरञ्जन लिँदै र दर्शकहरूलाई मनोरञ्जन दिँदै आएका छन्। यसको साथसाथै सामाजिक सञ्जालको माध्यमबाट चलचित्र कर्मीहरूले मनोरञ्जन लिनुका साथै आफ्ना अभिव्यक्तिहरू पनि सार्वजनिक गरिरहेका छन्। यसै क्रममा करिब 1 महिना अघि चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनको पर्खाइमा रहेका नायक पल्साले आफूले अभिनय गरेका चलचित्रबाट निर्माताहरूसँग आफ्नो पारिश्रमिक लिनको लागि वर्षौं कुर्नुपर्ने बताएका थिए। अब यसै विषयमा अन्य चलचित्र कर्मीहरूले पनि मुख खोलेका छन्। त्यस्तै यसै विषयमा नायिका केकी अधिकारीले पनि नेपाली चलचित्र उद्योगमा पारिश्रमिक समयमै पाउन निकै कठिन रहेको र करिब 20% चलचित्रमा पारिश्रमिक उठाउन कलाकार तथा प्राविधिकलाई समस्या हुने गरेको बताएकी छिन्। साथै समयमै पारिश्रमिक नपाउँदा त्यसको असर अभिनयमा पनि पर्ने गरेको बताएकी नायिका केकीले आफूले पनि यो तितो अनुभव गरेकी र डबिङ भइरहँदा पनि अन्तिम किस्ता नपाउने सम्भावना बढ्दै जाँदा त्यसको मनोवैज्ञानिक प्रभाव काममा पर्ने गरेको पनि बताएकी छिन्। साथै उनले भावनात्मक भएर कमजोर मौखिक तथा लिखित सम्झौता गर्दा त्यसको असर कलाकारले नै बेहोर्नु परिरहेको पनि बताएकी छिन्। त्यसैगरी पछिल्लो समय चर्चामा रहेकी अभिनेत्री लक्ष्मी बर्देवालले पनि चलचित्रमा अभिनय गर्नभन्दा पारिश्रमिक उठाउन बढी मेहनत गर्नुपर्ने, पारिश्रमिक उठाउनको लागि गर्नुपर्ने दौडधुप र बहानाबाजीका लागि पर्दामा गरिने अभिनय भन्दा बढी मेहनत गर्नुपर्ने बताएकी छिन्। साथै उनले आफूले 12वटा चलचित्रमा अभिनय गर्दा 2वटा चलचित्रमा अभिनय गरेको पारिश्रमिक नै छोड्नु परेको पनि बताएकी छिन्। साथै अभिनेत्री लक्ष्मीले 10वटा चलचित्रमा 5वटाले मात्रै बोलाएर समयमै पारिश्रमिक दिने गरेको र बाँकीसँग आफैले गरेको पारिश्रमिक लिन ठुलै मेहनत गर्नुपर्ने पनि बताएकी छिन्। विश्वलाई नै आक्रान्त बनाएको कोरोना भाइरसको त्रासका कारण सरकारले गत वर्षको चैत्र 11बाट सुरु गरेको लकडाउन गत मङ्गलबार मध्याह्न रातिबाट पूर्ण रूपमा लकडाउन सकिएको घोषणा गरेको छ। तर विगत 4 महिनादेखि लकडाउनका कारण घरभित्र रहँदै आएका चलचित्र कर्मीहरूलाई सरकारको यो घोषणाले कुनै अर्थ राखेको छैन। किनकि सरकारले लकडाउन सकिएको घोषणा गरेसँगै अन्य केही व्यवसायहरू सञ्चालनमा आए पनि नेपाली चलचित्रको निर्माण, छायाङ्कन र प्रदर्शनलाई रोक लगाएको छ। सरकारले अर्को घोषणा नआएसम्मको लागि चलचित्र क्षेत्र सम्बन्धी हुने सबै काम कारबाहीलाई पुनः रोक लगाएको हो। यसै क्रममा लकडाउनको अन्त्य भएपछि चलचित्र क्षेत्र खुल्ने अपेक्षामा रहेका नेपाली चलचित्र कर्मीहरू सरकारले अनिश्चितकालसम्म चलचित्र क्षेत्रमा प्रतिबन्ध लगाएपछि यति बेला उनीहरू निराश र आक्रोशित भएका छन्। कोरोना भाइरसबाट अति प्रभावित क्षेत्रमा समेत नपरेको नेपाली चलचित्र क्षेत्र लकडाउनको अन्त्य हुँदा पनि नखुल्ने भएपछि नेपाली चलचित्रकी चर्चित नायिका पूजा शर्माले सामाजिक सञ्जाल फेसबुकमा आऊ छलफल बहस गरौँ, सरकारलाई दबाब दिउँ र कोरोना कहरबाट सुरक्षित रहने व्यवस्था सहित चलचित्र क्षेत्रलाई चलायमान बनाऊ भन्दै आक्रोश पोखिएकी छिन्। नायिका पूजा शर्माले यसै विषयमा अगाडि लेखेकी छिन्, चलचित्र क्षेत्र चलायमान गर्न हामी कति गम्भीर छौँ। बजार खुलिसके, यातायात खुलिसके, सरकारले एक प्रकारको लकडाउनको अन्त्यको घोषणा गरेको छ।
तर न त सरकार न त चलचित्र क्षेत्रका नेतृत्व वर्ग अब चलचित्र क्षेत्र सुचारू गर्ने तत्परतातर्फ अग्रसर देखिएका छन्। के भारतको चलचित्र क्षेत्र खुलेपछि मात्र नेपालमा खोल्नुपर्ने हो? के हामी नेपाली चलचित्रको छुट्टै अस्तित्व छैन? नेपाली चलचित्रले के हामी चलायमान हुन सक्दैन? यो गम्भीर प्रश्न हो। आउँ छलफल बहस गरौँ, सरकारलाई दबाब दिउँ र कोरोना कहरबाट सुरक्षित रहने व्यवस्थासहित चलचित्र क्षेत्रलाई चलायमान बनाऊ, लेखिएकै छ।